नमस्कार दर्शकबिन, म प्रया श्रेष्ठ। आज हामी रातोपाटी अर्थसंवादमा विशेष नेपाली उडान क्षेत्रको विषयमा कुरा गर्दैछौँ। आज हामीसँग हुनुहुन्छ हिमालयन एयरलाइन्सका उपाध्यक्ष विजय श्रेष्ठ। आज हामी नेपाली क्षेत्रमा रहेर इन्टरनेसनल अन्तर्राष्ट्रिय उडानमा एउटा उदयमान हिमालयन एयरलाइन्सको विषयमा कुरा गर्दैछौँ र यहाँभित्रका हवाई गतिविधिहरू, हवाई समस्याहरू र चुनौतीहरूका विषयमा कुरा गर्छौँ। आउनुहोस्, आजका हाम्रा पाहुना विजय सरलाई स्वागत गरौँ। नमस्कार सर। नमस्कार। हिमालयन एयरलाइन्स नेपालको एउटा अन्तर्राष्ट्रिय उडान भर्ने एउटा नेपाली निजी कम्पनी अथवा भनौँ जोइन्ट भेन्चरमा भए पनि यो चाहिँ नेपालको एउटा स्वामित्वमा, नेपालको निजी स्वामित्वमा भएको अन्तर्राष्ट्रिय हवाई कम्पनी। कसरी यसले व्यवसाय गरिरहेको छ, यो अहिलेको कोभिडका बावजुद पनि कसरी आफ्नो व्यवसायलाई अगाडि बढाइरहेको छ? अल्का IVF सेन्टर, सुलभ दरमा उच्च स्तरीय सेवा, सन्तान प्राप्तिको सारथी। अब सर्वप्रथम म रातोपाटी टिभी टिम प्रयास लगायत हाम्रो क्रु साथीहरू सम्पूर्णलाई धन्यवाद दिन चाहन्छु। अहिले यो मैले आफ्नो कुरा राख्ने अवसर पाएको छु। यसमा मैले यो हिमालय एयरलाइन्सको विषयमा केही भेरी बेसिक्स संक्षिप्त कुरा चाहिँ म राख्दैछु। हिमालय एयरलाइन्स चाइना नेपालको जोइन्ट भेन्चर, संयुक्त लगानीमा भएको र हालसम्म के हेर्दा यो क्षेत्रमा लगानी, वैदेशिक लगानी भएकोमा सर्वाधिक वैदेशिक लगानी भएको संस्था, व्यापारिक संस्था अथवा चाहिँ एयरलाइन इन्डस्ट्रीको रूपमा हामीले दर्ज छ। एउटा त्यो विषय भयो। यसमा चाहिँ अब यो चाइनाबाट स्टेट ओन, फुल्ली स्टेट ओन कम्पनी छ, टिबेट सिभिल एभिएसन इन्भेस्ट डेभलपमेन्ट एन्ड इन्भेस्टमेन्ट कम्पनी लिमिटेड भनेर चिन सरकारको चाहिँ पूर्ण स्वामित्वमा भएको कम्पनी। त्यो उहाँहरू चाहिँ नि हाम्रो वैदेशिक लगानीकर्ता, जोइन्ट भेन्चर पार्टनर, नेपालमा चाहिँ यति वर्ल्ड इन्भेस्टमेन्ट भनेर छ। यो दुईवटा के भन्दाखेरि कम्पनीहरूको बिचमा सहमति सहकार्य भइकन हिमालय एयरलाइन्स अहिले विगत 7 वर्षदेखि चाहिँ नि सञ्चालनमा आइरहेछ। अहिलेको सवालमा हेर्ने हो भनेदेखि हिमालयसँग चाहिँ 4 एयरबस 320 फ्यामिली भन्दाखेरि एयरबस 320 फ्यामिलीमा एयरबस 318, 319, 320, 321 यो सब सिरिजको चाहिँ अब जहाजहरू पर्छन्। हामी कहाँ 320 3, 319 एउटा जहाज छ। र अहिलेको सवालमा हामीले यो पेन्डेमिकको टाइममा जब मोस्ट अफ द एयरलाइन्स अराउन्ड द वर्ल्ड काम गर्न सकिरहेको छैन, एयरलाइन्सहरू बडा यो डिस्ट्रेसफुल स्थितिमा छ, हामी चाहिँ यो टु सम एक्सटेन्ट एउटा एभरेजमा चाहिँ नि एयरलाइन चलिरहेको छ भन्नुपर्ने स्थिति छ। र अहिलेको तत्कालको सवालमा हामीले हेर्ने हो भनेदेखि दमाम, रियाद, दोहा, दुबई, कुआलालम्पुर, बङ्गलादेशको ढाका, यो 6 ठाउँमा हाम्रो प्यासेन्जर यात्री फ्लाइटहरू चाहिँ सञ्चालन भइरहेछ भनेदेखि चाइनामा नोर्मली कुनमिङ, नानिङमा हामी कार्गो फ्लाइटहरू सञ्चालन भइरहेछ। र अहिलेको सन्दर्भमा के भन्दाखेरि अब यो नेपाली बाहिर रोजगारीमा जाने यात्रीहरूको लागि हिमालय एउटा चाहिँ उत्तम विकल्पको रूपमा, सर्वोत्तम विकल्पको रूपमा यो एयरलाइन कम्पनीको रूपमा चाहिँ अहिले छ। र चाइनाको फ्लाइटको सवालमा हामी कुरा गर्ने बेलामा अब चिनबाट जो मेडिकल सप्लाइजहरू नेपाल आइरहेछ, अरू इसेन्सियलहरू आइरहेछ, ती सामानहरू के भन्दाखेरि हामीले नेपालभित्र आइरहेछौँ कार्गो चार्टर फ्लाइट गरिकन, एउटा त्यो स्थिति छ भनेदेखि नेपालबाट निर्यातमुखी सामान, निर्यातजन्य सामानहरू मेनली ह्यान्डिक्राफ्ट, अब मूर्तिहरू त्यो यहाँबाट चाहिँ निर्यात भएर हाम्रो जहाजबाट चाहिँ नि चिन गइरहेको स्थिति छ। त्यसले गर्दाखेरि यो नेपालमा अहिले भनौँ न नेपालको वान अफ द मेन स्टे अफ आवर इकोनोमी, यो फरेन इम्प्लोइमेन्ट जसबाट हाम्रो के भन्दाखेरि इकोनोमी टु अ लार्ज एक्सटेन्ट चाहिँ डिपेन्ड गरिरहेको छ, त्यसमा हामीले के भन्दाखेरि एउटा सहयोगी, एउटा कन्ट्रिब्युटिङ फ्याक्टर ग्रुपमा हामीले काम गर्न पाइरहेछौँ भनेदेखि कार्गो ढुवानी मार्फत हाम्रो चाहिँ नि इकोनोमीको बेसिक बेसलाइन जो कामहरू भइरहेछ त्यसमा पनि हामीले सहयोग पुर्याउन सकिरहेछौँ। त्यसले गर्दाखेरि अहिलेको सवालमा हिमालय एउटा चाहिँ नि अगाडि बढ्दो खालको
डिस्पाइट यु नो इन्टायर इन्डस्ट्री डिस्ट्रेसफुल स्थितिमा छ संसारभरि, हामी चाहिँ के भन्दाखेरि बिस्तारै अगाडि बढिरहेछौँ. जस्तो नेपालमा, नेपालबाट अन्तर्राष्ट्रिय उडान भर्नेमा दुईवटा हवाई कम्पनीहरू छन्, जुन एउटा सरकारी स्वामित्वमा रहेको नेपाल एयरलाइन्स र हिमालय एयरलाइन्स. यसमा तपाईँहरू 14 स्थापना भएर 16 चाहिँ अन्तर्राष्ट्रिय उडान सेवा भरिराख्दाखेरि 16 अहिले 22 आउँदाखेरि यति जुन पिरियड छ यो 6-7 वर्षको, यसमा हिमालय एयरलाइन्सले पाएको सफलता के हो, असफलता के हो? एयरलाइनको सफलता भन्दाखेरि एउटा सबभन्दा इम्पोर्टेन्ट कुरा, सुरुवाती दिनमा हामीलाई भूकम्पको कारणले गर्दाखेरि हामी एउटा वी ह्याड टु डिफर आवर प्लान्स. हाम्रो अपरेसनल प्लानहरू जुन अगाडि बढाउने थियो, उदाहरणको लागि हामी 2014 हामीले जोइन्ट भेन्चर अग्रिमेन्ट सही भयो, अनि त्यो सही भएको जोइन्ट भेन्चर अग्रिमेन्टमा नेपाल सरकारले स्वीकृति दियो, अनि तत्पश्चात हामीले जोइन्ट भेन्चर एयरलाइन चलाउनु पाउने स्थिति आयो. त्यो भनेको 2015 सुरुवाती दिनहरू भयो. त्यसपछि आएर हामीले 2015 जुनमा जहाज भित्राउने र लहरे के भन्दा जहाज थप्दै लाने हाम्रो योजना थियो. अब अप्रिलमा आएर भूकम्प आयो र भूकम्पले गर्दाखेरि हाम्रो होल वान इयर, एक महिना, दुई महिना, छ महिना, आठ महिना होइन कि, झन्डै झन्डै के भन्दा 1.5 वर्ष हाम्रो, 1-1.5 वर्षको हाम्रो प्लानलाई पछाडि धकेलियो. त्यसले गर्दा 16 पछि मात्रै हामीले जहाज मगाउने अनि जहाज अपरेट गर्ने. सुरुवाती दिनमा हामीले अब के चार्टर फ्लाइट गऱ्यौँ, जस्तै कोलम्बोमा गऱ्यौँ, दोहामा गऱ्यौँ, त्यसपछि आएर क्रमशः हामीले स्केड्युल फ्लाइट गरेर गयौँ. र वास्तवमा के भन्दाखेरि यो भनौँ न, यो भूकम्पपछि हामीले एउटा स्मुथ बिगिनिङ गर्न पाउनु नै एउटा इट वाज इन अ सेन्स अब अचिभमेन्ट अफ अ माइलस्टोन भनौँ न, एउटा कोसी ढुङ्गा हामीले के भन्दा हासिल गर्न सकेको स्थिति. र त्यसपछि आएर क्रमशः हामीले फ्लाइटको सङ्ख्या, एउटा जहाजको सङ्ख्या थप्न सकेको, क्रमशः अहिले हामीसँग 5-4 जहाज छ कि विदिन स्प्यान अफ 3 अर्सो हामीले 4 जहाज राख्न सकेका छौँ. त्यसपछि आएर के भन्दाखेरि प्री पेन्डेमिक लेभल टाइममा हामीले चिनको 5 क्षेत्रमा हामीले फ्लाइट गर्न सक्यौँ, रेगुलर नियमित फ्लाइटहरू, प्यासेन्जर फ्लाइटहरू, बेजिङदेखि लिएर छाङसादेखि लिएर स्यान्जिङदेखि लिएर, अनि यी विभिन्न ठाउँमा हामीले चाहिँ रेगुलर फ्लाइट गर्न सक्यौँ. एउटा नेपालबाट नेपाली एयरलाइन र धेरै विदेशहरूले गर्न नसक्ने, हामी बेजिङसँग क्यापिटल सिटी काठमाडौँबाट बेजिङ के भन्दा डाइरेक्ट फ्लाइट गर्न सक्ने हामीले त्यो के भन्दाखेरि उपलब्धि हासिल गऱ्यौँ, जसबाट के भन्दा हामीलाई एउटा नेपालको पर्यटनलाई सशक्त के भन्दाखेरि सहयोग पुर्याउने एउटा त्यो स्थिति थियो. त्यसपछि आएर दुई देशको बिचमा के भन्दा अल काइन्ड अफ रिलेसनसिप, सोसियल, इकोनोमिक, पोलिटिकल, एडुकेसनल, सबै खालको रिलेसनसिपलाई स्ट्रेन्डन गर्ने एउटा हामीले के भन्दाखेरि बाटो बनायौँ. भनेदेखि अब पेन्डेमिक आइसकेपछि पेन्डेमिकको डेउरानमा, इन द बिगिनिङ इयर्स अफ, बिगिनिङ मन्थ्स अफ पेन्डेमिक, अहिले नेपाली मान्छेहरू जो विदेशमा काम गरिरहेको थिए उहाँहरूलाई के नेपाल ल्याउनु पर्ने एउटा के भन्दाखेरि ठुलो आवश्यकता थियो र एक प्रकारको इमर्जेन्सी निड अफ द आवर. त्यो बेला के भन्दाखेरि सङ्कटकालीन अवस्था नै भन्दाखेरि पनि हुन्छ, हामी नेपाली नागरिकहरूलाई ल्याउनु पर्ने, त्यो पनि एउटा मैले उपलब्धिको रूपमा लिएँ. यसमा म पछि आउँछु. जस्तो तपाईँहरूले इन्टरनेसनल फ्लाइट जुन विस्तार गर्दै हुनुहुन्छ, डेस्टिनेसनहरू थप जोड्दै जोड्दै जानुभएको छ, यो छोटो अवधिमै तपाईँहरूले यो पाएको सफलता चाहिँ तपाईँहरूलाई इन्टरनेसनल त्यो मार्केटले तपाईँहरूलाई पत्याएको हो कि अथवा तपाईँहरूको आफ्नै बलबुताले त्यो एचिभमेन्ट गर्नुभएको के हो, कसरी चाहिँ पाइराख्नु भएको छ? यो उपलब्धि भनेको मेरो विचारमा एउटा सिङ्गल फ्याक्टरले, एउटा कारक तत्त्वले निर्धारण गर्दैन. अब अहिले हामी हेर्ने हो भनेदेखि हिमालयको स्ट्रेन्थ के हो भनेदेखि, अहिले हालसालै हामीले यो हाम्रो म्यानेजमेन्ट सिस्टम होइन, हिमालयको व्यवस्थापन प्रणाली गुणस्तरीय छ, स्ट्रङ छ, व्यवस्थित छ, र त्यसको परिचालन के भन्दाखेरि सशक्त छ भनिकन हामीले आइएसओ 9001-2015 सर्टिफिकेसन प्राप्त गऱ्यौँ. त्यो भनेको के भन्दाखेरि हिमालयको व्यवस्थापन राम्रो छ र यिनीहरू राम्रो व्यवस्थापनको लागि कमिटेड छ भन्नेको एउटा प्रमाणीकरण. हालाकि
यो यो हाम्रो व्यवस्थापनलाई राम्रो बनाउने यात्रामा एउटा के भन्दाखेरि कोशी ढुङ्गा हो. यो खालको के भन्दाखेरि कोशी ढुङ्गा अगाडि दिनमा आउँछन् र त्यसलाई हामीले अगाडि हामीले अवश्य हासिल गरेर जानुपर्छ र प्रोग्रेस भनेको चाहिँ कन्टिन्युअल प्रोसेसको रूपमा आउँछ, त्यसलाई हामी काम गर्छौँ. एउटा त्यो छ. त्यस्तै गरिकन हामीले अघिल्लो सालमा हाम्रो मेन्टेनेन्स एयरक्राफ्टको मेन्टेनेन्सको सवालमा त्यस्तै खालको आइसो सर्टिफिकेसन हामीले हासिल गऱ्यौँ. भन्दाखेरि क्वालिटीको सवालमा हामीले वेदर इट्स अबाउट एयरक्राफ्ट मेन्टेनेन्स अथवा हामी व्यवस्थापन अथवा अब जस्तो सेफ्टी एयर सेफ्टी भनेर भन्छौँ हामी, एयर सेफ्टीको सवालमा आइकिओको प्रतिनिधिहरूले नेपालमा अडिट हुने बेलामा हिमालय के भन्दा यो एसिया पेसिफिकको एयरलाइन्सहरूमध्येमा राम्रो एयरलाइनमा पर्छ. हाम्रो सेफ्टी स्ट्यान्डर्ड, सेफ्टी अर्गनाइजेसन, सेफ्टी सिस्टम एन्ड द कमिटमेन्ट टु सेफ्टी, व्यवस्थापनको उच्च व्यवस्थापनको बोर्डदेखि लिएर अब लिडरसिप हाम्रो तर्फबाट के भन्दाखेरि फ्लाइट सेफ्टीको सवालमा, अक्युपेसनल हेल्थ सेफ्टीको सवालमा, क्वालिटीको अपरेसनको सवालमा, यो म्यानेजमेन्टको चाहिँ के भन्दाखेरि सिरियस कमिटमेन्ट, लङ टर्म कमिटमेन्ट, फिनान्सियल कमिटमेन्ट, अल काइन्ड अफ रिसोर्स कमिटमेन्ट छ. त्यो चाहिँ के भन्दाखेरि हामीले संस्थागत हिसाबबाट के हेर्ने हो भनेदेखि हाम्रै संस्थाबाट संस्थाको दृष्टिकोणबाट हेर्ने हो भने पनि त्यसपछि के भन्दाखेरि कम्पेरिङ एयरलाइन्सहरू अब हामी जस्तै अरू एयरलाइनहरूको के भन्दा दृष्टिकोणबाट हेर्ने हो भनेदेखि हामीले बार डायग्राम राखेर हेर्ने हो भनेदेखि हामी चाहिँ अलिकति अल्गो देखिन्छ. त्यो हिसाबबाट चाहिँ नि हाम्रो व्यवस्थापन राम्रो गर्नुपर्छ भन्ने छ. अब व्यवस्थापन राम्रो गर्ने, अब क्वालिटी राम्रो गर्ने मेन्टेनेन्सको, अनि सेफ्टी राम्रो गर्ने भनेको के भन्दाखेरि एट द एन्ड अफ त्यो सबै के भन्दाखेरि हामीले एउटै भाँडोमा राखेर यो बिरयानी पकाउने बेलामा कस्टमर सर्भिस इज द आउटकम. कस्टमरले के भन्दा रिलायबल एयर सर्भिस पाउँछ, टाइममा फ्लाइट गर्न पाउँछ, सेफ फ्लाइट गर्न पाउँछ, इकोनोमिकल फ्लाइट गर्न पाउँछ. यो भनिराख्दाखेरि नेपाल एयरलाइन्स जुन सरकारी स्वामित्वको एयरलाइन्स छ उसले पनि यी विषयहरूमा यी कम्पोनेन्टहरूमा खर्च पनि गरिरहेको हुन्छ र पनि ऊ त्यति सफल बन्न सकिरहेको छैन. एउटा निजी कम्पनी चाहिँ त्यो सफलता हासिल गर्दैछ भनेपछि यसमा फरक कहाँ रह्यो, कसरी चाहिँ त्यो भिन्नता रह्यो निजी र सरकारीमा, तपाईँले केही पाउनु भएको छ? अब यो नेपालीको विषयमा मैले बोल्दाखेरि सान्दर्भिक रहन्न. एज अ तपाईँ चाहिँ एउटा निजी कम्पनीको प्रेजेन्ट हुँदाखेरि र सरकारी हुँदाखेरि गति समान गतिमा जान चाहिँ किन सकेन? निजी क्षेत्रसँग चाहिँ प्रतिस्पर्धा नसक्नुको कारण चाहिँ के हो नेपाल एयरलाइन्सको, र तपाईँहरू चाहिँ आफ्नो गतिमा अगाडि बढ्नलाई सहजता कसरी पाउनुहुन्छ भन्ने विषयमा चाहिँ? अब यो हाम्रो हामीले के दृष्टिकोणबाट के भन्दाखेरि हेर्ने हो भनेदेखि नागरिकको दृष्टिकोणबाट हेर्ने हो भनेदेखि नेवानी भनेको हाम्रो देशको आफ्नो हाम्रो इन्कम ट्याक्स ट्याक्स पेस मनी भन्छौँ नि हामी, त्यसबाट के भन्दाखेरि सञ्चालित संस्था हो, होइन सरकारद्वारा संरक्षित संस्था हो. अहिले कन्टेक्स्टमा हेर्ने हो भने पनि नेवानी सरकारको अब प्रिय पुत्र, अब हामी जस्तो के भन्दाखेरि अर्गनाइजेसन भनेको प्रिय पुत्रमा नपरेको अप्रिय भन्नु अलिकति गाह्रो, तर प्रिय पुत्र चाहिँ नभएको भन्न सहजै मिल्ने त्यो स्थिति चाहिँ छ. अब नेवानीले अब के गर्दाखेरि राम्रो हुन्थ्यो, के गर्दाखेरि राम्रो हुँदैन थियो, अब आउने दिनमा के गर्नुपर्छ भन्ने कुरो, अब हामी निजी क्षेत्रमा त्यही व्यवसाय गर्नेले भन्नुभन्दा विशेषज्ञले भनेको राम्रो, र नेवानीको इतिहासमा विशेषज्ञहरूको के भन्दाखेरि धेरै समूहहरूले नेवानीलाई यस्तो गर्दाखेरि राम्रो हुन्छ, स्ट्राटेजिक रिडाइरेक्सन गर्ने, रणनीतिक रूपमा नयाँ मार्ग चाहिँ लिने अथवा चाहिँ मार्गलाई के भन्दाखेरि सुधार गर्ने, बाटो के साँघुरो छ भने त्यसलाई चौडा गर्ने अथवा बाटै फेर्ने, होइन ती थुप्रै अब क्याप्सुल अफ सजेसन्स, होइन औषधिमा के भन्दा विभिन्न कुराहरूको मात्र मिलाएको हुन्छ नि, त्यस्तै मात्र मिलाएर क्याप्सुल दिइरहेछ. अहिले त तपाईँहरूलाई त ती क्याप्सुल खाँदाखेरि
राम्रो हुन्छ कि अब अहिले त प्रतिस्पर्धाको हिसाबमा त एउटै मात्र नेपाल एयरलाइन्स तपाईँहरूसँग छ, उसले चाहिँ सुधार नगरे तपाईँहरूलाई फाइदा होला नि है? त्यस्तो होइन, त्यो एउटा के भन्दाखेरि हामीले स्पष्ट बुझ्नुपर्ने के भनेदेखि नेवानी र हिमालय यो प्रतिस्पर्धी होइन। हिमालय कस्तो खालको संस्था हो र हाम्रो मानसिकता के छ भनेदेखि वेयर पोसिबल वेन पोसिबल नेवानी र नेवानीलाई हामीले आफूले सहयोग गर्नुपर्छ, सक्ने बेलामा नेवानीलाई हामीलाई सहयोग गर्नुपर्छ र आपसमा के भन्दा मिलेर अब दुईवटा कम्पनी मिलेर अनि दुई चक्का जस्तै भनौँ न एउटा साइकल गुडाउनुपर्छ भने जस्तै हो। किन भनेदेखि अब हिमालयसँग चारवटा जहाज छ, अब उसँग त नेवानीसँग चारवटा जहाज छ, हामीले कम्पिटिङ गर्ने एयरलाइनहरू हेऱ्यौँ भनेदेखि अब कतार, अब यो चाइनामा एयर चाइना पनि आउँछ, चाइना साउदर्न इस्टर्न इत्यादि आउँछ, सिजुवान एयरलाइन आउँछ, ओमान एयर आउँछ, अब एयर इन्डिया आउँछ, इन्डिगो 282 जहाज छ, सिङ्गापुर आउँछ, इत्यादि ड्रागन क्याथे पेसिफिक इत्यादि एयरलाइनहरू जो आउँछ, हामी के 100, 150, 200, 400, 800 जहाजसम्म भएको एयरलाइन मेगा एयरलाइनसँगसम्म कम्पिट गर्नुपर्छ। कम्पिट गर्नलाई के गर्नुपर्ने भनेदेखि साना दुई स्थानीय एयरलाइन मिलेर कम्पिट गर्ने एउटा अलिकति बलियो आधार बन्नसक्छ। त्यसले गर्दाखेरि हिमालय नेवानी प्रतिस्पर्धीको रूपमा चाहिँ अगाडि बढ्नुपर्ने आवश्यकता छैन र समयको माग अब यो सिचुएसनको माग त्यो होइन। अब नेपालमा के भन्दाखेरि झन्डै झन्डै 28-30 विदेशी एयरलाइनहरू फ्लाइट गर्छ भनेपछि बाँकी 28 हाम्रो कम्प्युटर हुन् कि हामी आपसमा दाजुभाइ है बाउको प्रिय दाजु प्रिय छोरा र के भन्दा ठिकठिकैको छोरा दुईजना मिलेर के भन्दाखेरि अब अरूसँग चाहिँ कम्पिट गर्ने। तर अहिले त हामी नै अलिकति प्रतिस्पर्धामा उत्रिरहेको जस्तो देखिराखेको छ। मैले यसैमा सन्दर्भ के जोडेँ भने गत वर्षको हाम्रो कोभिडको भयावहको स्थितिमा चाहिँ जुन हाम्रा विदेशमा रहेका नागरिकहरू ल्याउन अथवा चाहिँ हाम्रो मेडिकल सामग्रीहरू ल्याउनलाई चाहिँ जुन चार्टर फ्लाइट भएको थियो त्यसमा चाहिँ हिमालय एयरलाइन्सलाई दिएर नेपाल एयरलाइन्स जुन हाम्रो वायुसेवा निगम छ नेपाल वायुसेवा निगम उसले चाहिँ कम लिएर निजी क्षेत्रलाई चाहिँ धेरै दियो भनेर अहिले हाम्रो बालवाला मन्त्रीले नै तपाईँहरूमाथि आरोप लगाइराख्नु भएको छ। यो सत्यता हो तपाईँहरूले चाहिँ त्यो धेरै बिजनेस चाहिँ हट्याउन सफल भयो? यसमा के छ भनेदेखि यो कुरा भन्दा आँकडा अनि तथ्य त्यो चाहिँ महत्त्वपूर्ण हुन्छ। जुन आँकडामा नै धेरै देखाइएको छ, आँकडा हेऱ्यो भनेदेखि पेन्डेमिकको टाइममा नेपाल सरकारको स्पष्ट यो कार्यगत नीति के भनेदेखि हिमालयलाई 4 दिने नेवानीलाई 6 दिने उडान सङ्ख्या 4 हिमालयलाई 6 नेवानीलाई जहाज उडान सङ्ख्याको आधारमा। अब नेवानीको के भन्दाखेरि जहाजको सिट बढी छ, हाम्रो त त्यो बेला 158 सिट, उहाँहरूको झन्डै झन्डै 275 सिट, बराबर उडान सङ्ख्या दियो भने पनि यात्री सङ्ख्या धेरै नै हुने। त्यसरी पनि के भन्दाखेरि यात्री उडान सङ्ख्या हाम्रो 40% मात्रै हुने भयो, 100/40 होइन। अब त्यो स्थितिमा हामीले धेरै अब उडान गर्ने धेरै धेरै यात्री बोक्ने भन्ने कुरो भएन। एउटै सिचुएसन के हुनसक्छ भन्दाखेरि उडान सङ्ख्या धेरै भयो भने यात्री कम बग्यो भनेदेखि अब उडान धेरै भएको यात्री कम बग्ने भनेपछि अब त्यो उहाँहरूको आफ्नो विषय भयो। तर मलाई लाग्छ त्यो पनि स्थिति छैन एउटा त्यो। त्यसले गर्दाखेरि यात्री उडान सङ्ख्या हिमालयले थोरै गरिरहेछ त्यो चाहिँ ग्यारेन्टी एक। दुई अब यो कार्गो चार्टर गर्नुपर्छ, कार्गो चार्टर संसारभरि अब यो सबै खालको ट्रान्सपोर्टेसन बन्द भइरहेको स्थिति भएकोले गर्दाखेरि संसारभरि कार्गो चार्टर इसेन्सियल सप्लाइज औषधि सप्लाई गर्नलाई खासै गरी औषधि त्यो पनि के भन्दाखेरि पेन्डेमिक रिलेटेड औषधि सप्लाई गर्नलाई जसले गरे पनि हुने। हिमालयले मात्रै गरेका छन्, अरू सानो सानो एयरलाइनहरूले पनि नेपालमा गरेका छ र विदेशी एयरलाइनहरूसँगै तयार गरेका छ।
त्यो बेला के भन्दाखेरि हामीले यो औषधि इत्यादि उ गर्नलाई फ्री कम्पिटिसनमा के भन्दाखेरि कार्गो चार्टर गरायो जसमा हाम्रो बढी हुनसक्छ औषधि इत्यादि सामग्री मगाउनलाई है त्यसले गर्दाखेरि यात्री उडानको सङ्ख्यामा नेपाल सरकारको नीतिअनुसारै हामीलाई थोरै उडान दिने नै हो हामी के भन्दाखेरि धेरै प्रिय नभएको छोरा प्रतिस्पर्धामा जाँदाखेरि पनि तपाईँहरूले चाहिँ के लो बिल्ड गरेर अथवा तपाईँहरू कसरी चाहिँ प्रभाव पारेर चाहिँ बढी पाउनुभयो त बढी पाएकै छैन नि मैले भने नि 140 हाम्रो 60 उनीहरूको 40 भन्दा 60 त बढी हुनै सक्दैन नि कुरा यो कुरा गर्ने भने जे कुरा गरे पनि भयो आँकडा र तथ्य हेर्दाखेरि एउटा त्यो विषय छ अर्कै विषय मैले अहिले भन्नै पर्ने के भनेदेखि अब दोहा होस् अब दमाम रियातिरी होस् अथवा अबुधाबी होस् नेपाली त्यहाँ के रोजगार गरेर बस्या मान्छेहरू रोजगारदाताले के कामबाट निकालेर अब तिमीहरू यहाँ काम छैन फर्कनु पर्यो जा भनेको स्थितिमा उडान नभएर विदेशी एयरलाइनहरूले उडान गराएको थिएन त्यो याद त्योबाट हामीले यो पुरानो कुरा सम्झनुपर्छ होइन हाम्रो के भन्दाखेरि मेमोरी चाहिँ अलिकति कम पावर हुन्छ चाँडै भुल्ने बानी हुन्छ नेपालीहरू मात्रै नै संसारभरि मान्छेहरूको त्यो बेला त्यो हाहाकारको स्थितिमा मानवीय उद्धार गर्नलाई हामीले फ्लाइट गऱ्यौँ त्यो बेला त्यो परिवेश थियो र आजको कन्टेक्स्टमा त्यो छैन है त्यो परिवेशमा के भन्दाखेरि हामीले विदेशबाट गएर अरू एयरलाइनहरूले फ्लाइट नगरेर कटारले फ्लाइट गरिदिनु पऱ्यो हजुर भन्ने स्थिति थियो टर्किसलाई फ्लाइट गरिदिनु पऱ्यो हजुर भन्ने स्थिति थियो त्यो कन्टेक्स्टमा त्यो परिवेशमा यी फ्लाइटहरू भए त्यो कुरा चाहिँ हामीले बडा याद गर्नुपर्ने हुन्छ किनभनेदेखि हरेक निर्णय कन्टेक्स्टमा डिटर्माइन गर्छ वरको बेलाको निर्णय र सामान्य बेलाको निर्णय एउटै हुन सक्दैन नि होइन त्यसले गर्दाखेरि हिमालयले बढी फ्लाइट पाएको भन्ने कुरो त अब मैले धेरै बोल्नु परेन तथ्यहरू आँकडा हेर्ने कुरातिर लाग्नुभन्दा तथ्यहरू आँकडातिर हेर्ने हो यसमा कसैलाई दोष दिने कुरो पनि छैन होइन जसले त्यो बेला राम्रो काम गरे स्याबासी दिने हो गाली गर्ने होइन होइन हामी त स्याबासी दिनु पऱ्यो मान्छेहरूलाई काम गर्नेहरूलाई त्यो त्यो हिसाबबाट चाहिँ हामीले बढी फ्लाइट ल्याएको छैन थोरै फ्लाइट ल्याए हो यात्री उडानको सङ्ख्यामा कार्गो चार्टर सवालमा संसारभरि ओपन हो हामीले कम्पिटिसनबाट लिएको हो कोहीसँग मागेर ल्याएन इन्टरनेसनल मार्केटमा हामीले मात्रै नेपाली एयरलाइनले मात्रै फ्लाइट गरेर आएन एयर अरेबियादेखि लिएर संसार एयरलाइनले यहाँ के भन्दा कार्गो चार्टर गरेर ल्याएको छ बेस्ट अन फ्री कम्पिटिसन अल अराउन्ड द वर्ल्ड नेपाल ठिक छ तपाईँहरू अब यो त एउटा चार्टरको विषयमा रह्यो जुन प्रतिस्पर्धामा गएर तपाईँहरूले पाउनुभएको त्यो इन्टरनेसनल मार्केटमा त्यो फ्री छ मैले यसमा सँगै जोडेर अर्को प्रसङ्ग जुन अस्ति भर्खरमा त तपाईँहरूले चाहिँ अफगानिस्तानमा मानव सेवा अथवा मानव सहायताको लागि भनेर नेपालबाट जुन सहयोग पठाइएको थियो त्यसमा पनि तपाईँहरूले त्यो उडान भर्नुभएको थियो त्यो त्यसमा तपाईँहरूले फ्रीमा चाहिँ उडान दिएको भन्ने पनि सुनिएको थियो र कतिलाई चाहिँ बजारमा चाहिँ कस्तो आशंका पनि छ भने यो चाहिँ सरकारले चाहिँ हिमालयलाई नै दियो फेरि पनि दियो कमिसनकै खेलमा दियो भन्ने खालको त्यो खालको पनि मानसिकता बोक्या पाइयो यसमा वास्तविकता के हो तपाईँहरूले फ्रीमा नै चार्टर उडान दिनुभएको हो अथवा चाहिँ पेमा शुल्क सशुल्क नै उडा त्यो सामग्री लैजानु भएको के थियो अब यो विषयमा मैले केही कुराहरू चाहिँ क्लियर गर्नुपर्छ नेपालको इतिहासमा अथवा हिमालय एयरलाइन्सको इतिहासमा नेपाल सरकारलाई हामीले नेपाल सरकारले हामीलाई पैसा तिर्ने गरेर अहिलेसम्म के भन्दाखेरि कुनै पनि फ्लाइट लिएको छैन र हामीलाई लाग्छ नेपाल सरकारले पैसा तिरेर फ्लाइट गर्नु पऱ्यो भनेदेखि आजको दिनसम्म चाहिँ नि जसरी नेपालीबाट फ्लाइट लिइरहेको छ त्यसरी लिन्छ त्यसमा हाम्रो गुनासो छैन एक नम्बर अब दुई नम्बर केही समय अगाडि पेन्डेमिकको मिडमा आज र सुरुवाती दिनको मिडमा हामीले 4 फ्लाइट गऱ्यौँ तिब्बत सरकारले नेपाललाई कोभिड भिरुसियल भ्याक्सिन दियो 4 फ्लाइट हामीले फ्रीमा फ्लाइट गरिकन यहाँ औषधि ल्यायो फ्री अब अहिले के काबुलको फ्लाइटको सवालमा
नेपाल गभर्मेन्ट मिनिस्ट्री अफ फरेन अफेयर्स उहाँहरूको के भनेर आग्रहमा हामीले अब सार्क कन्ट्रिजभित्र एउटा के भन्दाखेरि हामी यो भाइचाराको सवाल छ, मानवीयताको सवाल छ, र आज मात्र होइन भोलिसम्म के भन्दाखेरि लङ टर्म फ्युचरमा हाम्रो नेबरिङ कन्ट्रीहरूसँग कसरी हामी पिपल टु पिपल कन्ट्याक्ट, गभर्मेन्ट टु गभर्मेन्ट कन्ट्याक्ट, सोसियल कन्ट्याक्ट, सबै खालको के भन्दा रिलेसनसिपलाई अगाडि बढाउन सकिन्छ, राम्रो गर्न सकिन्छ, त्यसको जग अहिले हामीले एक इन्टा भयो पनि राख्न सकिन्छ भनेर मोफाले मिनिस्ट्री अफ फरेन अफेयर्सले हामीलाई तपाईँहरू के भन्दाखेरि इन्ट्रेस्ट छ भने कर काप गर्नुभयो होइन है, फेरि तपाईँहरूको इन्ट्रेस्ट छ फ्री फ्लाइट गर्ने, च्यारिटी गर्ने इन्ट्रेस्ट छ भने तपाईँहरू पनि आउनुभएको हुन्छ, फ्लाइट तपाईँहरू गरिदिनुहोस्, सरसामान हामीले अन्य क्षेत्रबाट चाहिँ म सङ्कलन गर्दैछौँ, त्यसरी के भन्दा फ्लाइट गर्ने भए आउनुहोस् भनेपछि हामीले नि शुल्क के भन्दाखेरि च्यारिटी पर्पजको लागि एउटा यो आफ्नो हाम्रो टेरिटोरीभन्दा नागेर होइन हाम्रो नेबरहुड कन्ट्रिजहरूमा हामीले सहयोग गर्नुपर्छ भनिकन हामीले त्यो फ्लाइट कमिट गरेका हो। अनि त्यसले गर्दाखेरि यसमा चाहिँ अब यो अरूभन्दा पनि हामी एउटा सरकारले आह्वान गरेपछि हामी स्टेट लिडरसिपमा काम गर्ने, स्टेटको लिडरसिप भनेको के भन्ने, पोलिसीको लिडरसिप, गभर्नेन्सको लिडरसिप होइन पोलिसीको लिडरसिप, यी कुराहरूमा हामी काम गर्ने भोकले गर्दाखेरि सरकारले एउटा आग्रह गरेपछि हामीले गर्ने भन्ने हाम्रो नीति पनि छ। आज मात्र होइन भोलिका दिनमा पनि गर्छौँ यो होइन स्टेटले, यसले उसले होइन नेपाल सरकार होइन उहाँले भनेपछि उहाँले आग्रह गर्नुभयो, हामीले चाहिँ एउटा मानवीय रूपमा एउटा परेको बेलामा दिनुपर्छ, सहयोग गर्नुपर्छ सरकारलाई अथवा हाम्रो छिमेकी राष्ट्रलाई पनि सहयोग गर्नुपर्छ भनेर त्यो तपाईँले सहयोग गर्नुभयो। त्यसमा अप एन्ड डाउन हाम्रो कति जति कस्ट लाग्यो त्यसमा? हाम्रो अहिले हिसाब गर्दाखेरि यस्तो खालको फ्लाइट, अनयुजुअल फ्लाइट, कमर्सियल फ्लाइट होइन, एक प्रकारले अब यो एरियालाई वर्ल्ड रिस्क जोन, सिक्युरिटी हाई सिक्युरिटी रिस्क जोन भनेपछि इन्सुरेन्सको पैसा धेरै लाग्छ होइन, त्यस पछाडि अरू खर्चहरू त भइहाल्छ। ती सबै गर्दाखेरि हाम्रो 125 करोड जति हाम्रो खर्च भएको छ, त्यसमा के टोटल एक्सपेन्सेस त्यति खर्च भएको छ हाम्रो। अब खर्च कति भयो भन्ने कुरो चाहिँ नि लेस सिग्निफिकेन्ट, के उद्देश्यको लागि हामी लाग्यौँ र उद्देश्य प्राप्त भयो कि भएन भन्ने त्यो चाहिँ मोर इम्पोर्टेन्ट हुन्छ। त्यसले गर्दाखेरि हामी नेपाल सरकारको आह्वानमा नेपाल सरकारले भनेपछि हामीले यो काम गर्न पायौँ र त्यसको लागि हामीले सरकारलाई धन्यवाद दिनुपर्छ होइन, सरकारले हामीले के भन्दा योग्य सम्झ्यो र हामीले भन्यो नि, त्यसले गर्दाखेरि सरकारलाई हामीले धन्यवाद दिनुपर्छ। ठिक छ, अब हामी फेरि नेपाली आकाशतिर फर्कौँ। जस्तो हामी दुईवटा कम्पनी छौँ इन्टरनेसनल फ्लाइट गर्ने, यसमा डेस्टिनेसनहरू बढ्दैछन्, तपाईँहरूले विस्तार गर्दै हुनुहुन्छ, अहिले लगभग तपाईँहरूले 9 देशमा लगभग 15-16 डेस्टिनेसन चाहिँ विस्तार गरिसक्नु भएको रहेछ मैले पाएअनुसार। यसमा अझ थप योजना के छ, तपाईँहरूले कति डेस्टिनेसनमा अझ विस्तार गर्ने हो, तपाईँहरूको उडान हिमालय एयरलाइन्स चाहिँ कतिवटा देशको आकाशमा उड्ने हो, त्यो प्लानिङ के छ, तपाईँहरू कसरी चाहिँ आफ्नो व्यवसायिक विस्तार गर्दै हुनुहुन्छ? अब यसमा यस्तो हुन्छ, यो बिजनेस गर्ने बेलामा उद्देश्य के लिनु उडी छुनु तन्त्र एकै हुन्छ होइन, हामी के भन्दाखेरि व्यवसायलाई सुदृढीकरण गर्ने, विस्तार गर्ने, त्यो चाहिँ क्रमिक विषयको रूपमा हुन्छ, यसमा के भन्दा फुल स्टप हुँदैन, यो यात्रा हो, यात्रा जारी रहन्छ होइन, कहिलेसम्म जारी रहन्छ भने अनन्तकालसम्म जारी रहन्छ। त्यसले गर्दाखेरि अब यो पेन्डेमिकको दौरानमा हामी धेरै यो गर्ने त्यो गर्ने भन्ने योजना छैन, हालाकि हामी अहिलेको टाइममा हाम्रो स्ट्रेन्थलाई अझ क्यापिटलाइज गर्ने, अझ सबलीकरण गर्ने, व्यवस्थापनलाई सबलीकरण गर्ने, जस्तो उदाहरणको लागि यही पेन्डेमिकको दौरानमा हामीले आइएसओ सर्टिफिकेसन, मेन्टेनेन्स क्वालिटीलाई, म्यानेजमेन्टको यो सिस्टमलाई लियौँ, त्यस्तै गरिकन हामी यो ग्लोबल सेफ्टी स्ट्यान्डर्ड्स भनेर भन्छौँ, आइएटा भनेर भन्छौँ, इन्टरनेसनल एयर ट्रान्सपोर्ट एसोसिएसन, त्यो अन्तर्राष्ट्रिय सेफ्टीको गुणस्तर त हामीले के भन्दाखेरि हासिल गर्ने भनेपछि हामी
हिमालय त्यो आयोसा सर्टिफिकेसन हासिल गरिसकेपछि संसारभरिको उत्कृष्ट एयरलाइनहरूको चाहिँ के होला अरे यो लिस्टमा आउँछ एउटा त्यो विषय छ. त्यसपछि आएर हामी आफ्नो व्यवस्थापकीय गैर व्यवस्थापकीय कर्मचारीको क्षमतालाई अभिवृद्धिकरण गर्ने त्यसलाई स्ट्रेन्थेनिङ गुणस्तरमा एफिसियन्सीमा बढावा गर्ने होइन ती कुराहरू छन्. त्यसपछि आएर के भन्दाखेरि नेचुरली अब यो यही बिचमा हामीले यो एक्सपान्सन गर्ने कहाँ कसरी गर्ने भन्दाखेरि तिब्बतको लासा त्यहाँ चाहिँ हामीले पेन्डेमिक सिद्धाएर फ्लाइट गर्ने भनेको तयारी पुरा गऱ्यौँ. तयारी पुरा गर्ने भनेको के हो भनेदेखि हाम्रो फ्लाइट अपरेसन सिस्टम क्वालिटीको सिस्टम जति पनि प्रणालीहरू छन् त्यो प्रणालीहरूलाई चाहिँ यो रिमेक रिस्ट्रेन्डेन गरिकन क्यानबाट यो चाइनाको सिभिल एभिएसनबाट हामीले स्वीकृति ल्यायौँ. अब भोलिका दिनमा आएर पेन्डेमिक नारी ओभर भइसक्यो सिद्धिसकेपछि अनि पर्यटन हामीले रिभाइभ गर्ने स्थितिमा सबभन्दा पहिले नै हामी लासामा फ्लाइट गर्न सक्ने स्थिति हुन्छौँ. त्यो भन्यो के हो भनेदेखि संसारभरिमा जति पनि विदेशी एयरलाइनहरू छन् तीमध्येमा विदेशबाट चाइनामा लासामा जाने पहिलो एयरलाइन र एक्लो एयरलाइन हिमालय हुनेछ है. ती खालका के भन्दाखेरि कुराहरू हामीले गरिरहेछौँ र त्यो बाहेक हामी जहाजको सङ्ख्यालाई क्रमशः बढाएर लाने, चिनमा हामी गन्तव्यहरू बढाउँदै लाने, नेपालको पर्यटनलाई त्यसको माध्यमबाट एक्सपोनेन्सियल भनौँ न यो सामान्य ग्रोथको हिसाब होइन कि गुणात्मक मल्टिपल टाइम्सले यहाँ पर्यटन ग्रो गर्नलाई हामीले टेवा पुर्याउने र चिन बाहेक अरू जति पनि हाम्रो गन्तव्यहरू छन् पर्यटनको र गैर पर्यटन हाम्रो वैदेशिक रोजगारीका गन्तव्यहरू तिनीहरूमा पनि हामीले सर्भिसको प्रेजेन्सलाई बढाएर अनि हाम्रो यात्रीहरू जति पनि छन् उहाँहरूलाई हामीले अघि मैले भने जस्तो सेफ ट्रान्सपोर्टेसन हामी इन्स्योर गर्ने, इकोनोमिकल बनाउने, रिलायबल एयर ट्रान्सपोर्ट बनाउने त्यो यतातिर हामी जान्छौँ. तत्काल तपाईँहरूले एउटा एयरक्राफ्ट नै भित्राउने भन्ने योजना गर्दै हुनुहुन्थ्यो, बना त्यो छिटै ल्याउने भन्ने कुरा थियो, के त्यो आउने तर्खरमा छ अथवा आइसक्यो, के छ अवस्था? यो पेन्डेमिक सिद्ध्याएपछि एयरक्राफ्ट आउँछ हाम्रो, भनेपछि तत्कालै आउँछ. तत्काल भने अब अहिले कस्तो स्थिति छ भनेदेखि यो ओमिक्रोन भाइरस चाहिँ नि सिद्ध डिसएपियर हुन्छ, त्यसपछि अरू भाइरस आउँदैन कोभिड भन्ने एउटा चाहिँ स्कुल अफ थट त्यो छ. एक खाले वैज्ञानिक त्यो भनाइराख्छ, अर्को खाले वैज्ञानिक के थाहा भोलिका दिनमा आएर के भन्दाखेरि योभन्दा कडी कडाउ भेरिएसन पनि आउनसक्छ भन्ने, त्यसले 50-50 चान्स. त्यो अर्थमा के भन्दाखेरि गिभन यो पेन्डेमिकको के भन्दाखेरि अब यो डिसएपियरेन्स भयो भनेदेखि हाम्रो जहाज ल्याउने प्रक्रिया चाहिँ सुरु हुन्छ. मैले अलिकता यो अलिक विवादकै विषय रहेको थियो केही अगाडि, तपाईँहरूलाई सेल्फ ग्राउन्ड ह्यान्डलिङको जिम्मा दिने भनेर पनि भनिएको थियो, त्यो पाउनु भयो भएन, के छ त्यसमा? तपाईँहरू विवादित त हुनुभयो, त्यो पाउनु चाहिँ भयो भएन? अब हामी विवादित भएको होइन, समाजमा विभिन्न पक्ष विभिन्न वैचारिक दृष्टिकोण राख्ने विषयवस्तुलाई आफ्नो दृष्टिकोणबाट हेर्ने यो संविधानले मान्छेहरूलाई छुट दिएको छ, एउटा त्यो विषय हो. अर्को विषय भनेको के हो भनेदेखि यो प्राविधिक विषय, कानुनी विषय, यो प्रणालीगत विषय छ. अब यो एयरलाइन भनेको प्रणाली प्रविधि नियम ऐन कानुनको अन्तर्गत बसेर गर्नुपर्ने र संसारमा जति पनि उद्योगहरू छन् व्यवसायहरू छन् तीहरूमध्येमा यो यो रेकर्डमै भएको कुरा के भनेदेखि एयरलाइन इन्डस्ट्री भनेको सबैभन्दा बढी नियमन हुने ऐन कानुन लाग्ने उद्योगमा पर्छ, सबभन्दा बढी ऐन कानुन लाग्ने हामी कम्प्लायन्स भनेर भन्छौँ होइन. अब सेल्फ ग्राउन्ड ह्यान्डलिङको सवालमा अब दुई आँखाबाट हेर्नुपर्छ. एउटा आँखा भनेको के हो भनेदेखि ऐन कानुनले के भन्छ, सिभिल एभिएसन पोलिसीले के भन्छ, सिभिल एभिएसन एक्टले के भन्छ, त्यसपछि आएर नियमले के भन्छ, नियम मुनिको कार्यविधिले के भन्छ. हामीले के तक्ता तक्ता बनाएर त्यो हेऱ्यो भनेदेखि माथिल्लो तलादेखि तल्लो तल्लासम्म चाहिँ नि हिमालय जस्तो स्थानीय एयरलाइनले
ऐन कानुन अनुसारै सेल्फ ग्राउन्ड ह्यान्डलिङ गर्न पाउँछ भनेर लेखेको छ, विधि पुर्याउनु पर्ने भनेर भनेको छ, विधि पुर्याउने 4 वर्ष लगाएर 17 सालमा एप्लाई गऱ्यौँ, सेल्फ ग्राउन्ड ह्यान्डलिङ पाउनु पऱ्यो, नियमअनुसार कानुनअनुसार विधिअनुसार हाम्रो क्षमता हेरिकन भनेर गरौँ, 11 सालमा 4 वर्ष लगाएर हामीले सेल्फ ग्राउन्ड ह्यान्डलिङको चाहिँ इजाजत पत्र पायौँ। अब इजाजत पायौँ, अब जन्मको पत्रिका चाहिँ आयो, अब त्यसपछि के भन्दाखेरि व्रत बन्द गर्नु पऱ्यो होइन, इत्यादि गर्नलाई त चाहियो नि त, अब व्रतबन्दै गरिदिएन, व्रतबन्दै गरिदिएन, अनि त्यसको लागि के चाहिन्छ भनेदेखि हामी सेल्फ ग्राउन्ड ह्यान्डलिङ इम्प्लिमेन्टेसन गर्नको लागि अब इक्विपमेन्टहरू चाहिन्छ, गाडी चाहियो, यात्रा ग्राउन्ड ह्यान्डलिङ भनेको के हो म एकचोटि त्यो पनि विस्तार गरौँ। ग्राउन्ड ह्यान्डलिङ हाम्रो केसमा के भन्दा हाम्रो यात्रीहरूलाई चेक इन गर्न आउँछ नि एयरपोर्टमा, नमस्कार गर्ने, हामी आफैले चेक इन गर्ने, तपाईँहरूको पासपोर्ट ल्याउनुहोस्, टिकट देखाउनुहोस् भन्ने, त्यो प्रोसेस गर्ने, ब्यागेज जोग्ने, अनि यात्री ब्यागेज इत्यादिलाई के भन्दा जहाजमा पुर्याउने, त्यसको लागि के भन्दाखेरि मान्छे प्रणाली उपकरण व्यवस्थापन अनि लगानी इत्यादि चाहिन्छ, त्यो सम्पूर्ण कुरा हामीले गर्ने भनेर भइसक्यो। अब उपकरण त चाहियो, प्रणाली चाहियो एयरपोर्टमा, त्यो दिएन भएको चाहिँ त्यो, अब त्यो चाहिँ दिएन, अहिलेसम्म पनि दिएको छैन, स्थिति चाहिँ त्यो छ, निर्णय भएछ, कार्यान्वयन गर्नु दिएन, होइन एउटा त्यो कानुनले दिने दिनुपर्ने दिनुहुने, है जस्तो डोमेस्टिक एयरलाइनमा त सबै नेपाली एयरलाइन्सहरूले आफै गरिरहेछन् ग्राउन्ड ह्यान्डलिङ, अब इन्टरनेसनलमा पनि अरू नेपाली एयरलाइनले हामीभन्दा पहिले गरिराखेकी थिए, त्यसपछि आएर अन्तर्राष्ट्रिय अभ्यास, अन्तर्राष्ट्रिय अभ्यास हेऱ्यो भने संसारभरि स्थानीय एयरलाइन जसको के भन्दा हामी यो आश्रय स्थल भन्छौँ, ओपरेटिङ होम बेस जहाँ छ, तिनीहरूले प्रायोरिटीको आधारमा के भन्दाखेरि ग्राउन्ड ह्यान्डलिङ आफैले आफ्नो ग्राउन्ड ह्यान्डलिङ आफ्नो आफ्नो यात्रीको आफ्नो जहाजको त्यो सेल्फ ग्राउन्ड ह्यान्डलिङ अन्तर्गत हाम्रो जहाज धुने पुस्ने जहाजको टोइलेट सफा गर्ने इत्यादिहरू पनि आउँछ। अब मेरो गाडी मैले सफा गर्न नपाउने आउनु कि नपाउने, म कहाँ घरमा आएको पाहुनालाई ए हजुर नमस्कार आउनुहोस् बस्नुहोस् चिया खानुहोस् भन्न पाउने कि नपाउने, हामी त्यो अधिकारबाट वञ्चित भयो, इट्स अ सिरियस इस्यु, सरकारले कम्प्लायन्स नगरेको इस्यु हो यो, आफ्नो बिजनेस चाहिँ आफ्नो स्वागत आफ्नो चाहिँ काम चाहिँ अरूलाई दिनुपर्ने, आफूले गर्न सक्ने काम पनि अरूले गर्नुपर्ने, हामीले अरू कुनै एयरलाइन्सको यो सेवा अरू कुनै पनि एयरलाइन्सले यो सेवा पुर्याउनु छैन, जसलाई अरू एउटा कम्पनीले अरू कम्पनीहरूको लागि यो सेवा पुर्याउनलाई कमर्सियल ग्राउन्ड ह्यान्डलिङ भन्छ, जुन के भन्दाखेरि क्यान र एनएससीको बिचमा अग्रिमेन्ट भएर एनएससीले गरिरहेछ, त्यसमा के भन्दा वी आर ह्याप्पी, उहाँहरूको काम के भन्दाखेरि राम्रो होस्, त्यसमा हाम्रो कुनै गुनासो पनि भएन, हामीले त्यो काम पाउँ भन्ने पनि भएन, दिन ल्याए पनि गर्दैनौँ। अब जस्तो नेपाली आकाशलाई आएकाले असुरक्षित भनिराखेको, अहिलेसम्म चाहिँ सुरक्षित भनेर घोषणा गरिएको अवस्था छैन होइन, अझै पनि त्यो सूचीमै रहिराखेको अवस्थामा हाम्रो स्तर सुधार्न र हामीले अरू नयाँ कम्पनीहरूलाई इन्टरनेसनल उसमै लानलाई मार्केटमा चाहिँ लानलाई हामीले गर्नुपर्ने काम के हो, हाम्रा चुनौतीहरू के हो, तपाईँले देखेको चाहिँ के हो, हाम्रो नेपाली हवाई क्षेत्रमा समस्या के छ? अब नेपाली हवाई सेवामा अहिले एउटा हवाई सेवा हवाई यस्तो भन्छ एयर सेफ्टी भन्छौँ हामीले होइन, नागरिक उड्डयन अब अङ्ग्रेजीमा ठ्याक्क आउँदाखेरि एयर सेफ्टी भन्छौँ, फ्लाइट सेफ्टी एयर सेफ्टी, अब त्यो सेफ्टीको सवालमा आइकेओ इन्टरनेसनल सिभिल एभिएसन अर्गनाइजेसनले हरेक देशमा म्यान्डेटेड अर्गनाइजेसन सरकारवाला संस्था भनेर क्यान जस्तो संस्थालाई मान्यता दिएर राखेछ। क्यानको काम के, इन्डियामा डिजिसिए भन्छ, चाइनामा सिएसी भन्छ, क्यानको काम के भन्दाखेरि आइकेओले म्यान्डेट गरेको सम्पूर्ण खालको चाहिँ नि कन्भेन्सनहरू जस्तो महासन्धि भन्छौँ, सिकागो महासन्धि भनेर भन्छौँ, त्यसले सम्पूर्ण यो एभिएसन सिस्टम संसारभरिको के भन्दाखेरि नागरिक उड्डयन प्रणाली त्यसलाई चाहिँ नि एकीकृत पारेको छ, अर्थात्
सबै ठाउँमा एकै खालको नियम लागू गर्ने भनेर गरिरहेछ। अब आइक्यूले के खोज्ने भनेदेखि त्यो एकीकृत नियम कन्भेन्सनहरू रेकमेन्डेसन्सहरू अब सार्प्स भनेर भन्छ यी नियम अब उपनियम इत्यादिहरू सशक्त रूपमा चाहिँ के भन्दाखेरि अनियममा ल्याएको छ कि छैन, त्यसलाई विनियम इत्यादिमा ल्याएको छ कि छैन, र तिनीहरूको के भन्दाखेरि इफेक्टिभ यो इम्प्लिमेन्टेसन प्रभावकारी रूपमा तिनीहरूको प्रयोग भएको छ कि छैन भनेर हेर्ने हो। तीमध्येमा के भन्दाखेरि अहिले एउटा विषय के छ भनेदेखि नेपालको सिभिल एभिएसन अथोरिटी जो छ त्यसले नियमनकारी निकायको पनि भूमिका खेलिरहेको र सेवा प्रदायको भूमिका पनि खेलिरहेको, आफै यो अडिटर पनि आफै लेखापाल पनि आफै भएको स्थिति, त्यो चाहिँ छुट्टिनु पऱ्यो भन्ने एउटा विषय छ। लेजिस्लेसन भनेर एउटा उहाँहरूको धेरै हेडिङहरू छ, त्यो मध्येमा एउटा हेडिङ लेजिस्लेसन, त्यो अन्तर्गत नेपाल सरकारले विधेयक बनाएर अब त्यो विधेयकलाई राष्ट्रपतिले पास गरिरहेछ, भोलिका दिनमा आएर त्यो विधेयक अन्तर्गत रेगुलेटरी नियामक निकाय एउटा छुट्टै हुन्छ, एयरपोर्टहरू छुट्टै हुन्छ, अनि ट्रेनिङ अर्गनाइजेसन छुट्टै हुन्छ इत्यादि इत्यादि। अब यो विधेयकलाई अब राष्ट्रसभाले पास गरेर प्रतिनिधि सभाले पास गर्नुपर्ने स्थिति छ। अब यो पास भइसकेपछि नियामक र सेवा प्रदायक फरक फरक हुन्छ, नियामक चाहिँ के भन्दाखेरि फुल कन्सन्ट्रेसन अर्जुन दृष्टि लगाएर के भन्दाखेरि नियमनकारी भूमिका अगाडि आउन सक्छ, त्यसको अभाव भयो, ल इज नट प्रपर, होइन ऐन कानुन चाहिँ ठिक भएन, यो मिलाउनु पऱ्यो भन्ने उहाँहरूको एउटा विषय छ। त्यस पछाडि अरू डिफ्रेन्ट डिफ्रेन्ट विषयहरूमा उहाँहरूले हेर्ने हो। अहिले आइकेओको के भन्दाखेरि अडिट आउँदैछ अप्रिलमा, त्यो बेला गएर हामीले तयारी गर्नुपर्ने स्थिति, अब मन्त्रालय क्यान एयरलाइनहरू सबैले तयारी गर्नुपर्ने छ, हिमालयको तर्फबाट त के भन्दाखेरि हामी पूर्ण तयारीको स्थितिमा भइरहेछौँ, त्यो हामी क्रमशः त्यसलाई चाहिँ मेन्टेन गरेर जाने हो। त्यसले गर्दाखेरि अहिले आउने अडिटमा हामी उत्तीर्ण हुनुपर्नेछ राम्रो अङ्कले, एउटा त्यो छ। अनि त्यो लेजिस्लेसनको सवालमा के भन्दाखेरि सरकारले आफ्नो दायित्व पुरा गरिसकेपछि पार्लिमेन्टबाट यो लो अब हाम्रो प्रतिनिधि सभाबाट चाहिँ पास भइसकेपछि त्यसलाई कार्यान्वयन गर्नुपर्छ, त्यो कार्यान्वयन भइ गइसकेपछि हामीले इयुमा आइकियो होइन अब इयु त्यसपछि हामी इयुमा पनि जानुपर्छ, इयुमा गएर तिमीहरूले पनि हामीलाई अब सेफ्टी लिस्टिङ भन्छ त्यसलाई, सेफ्टी लिस्टिङलाई तिमीहरूले हटाइदिनु पऱ्यो, बिहान नगर्नु पऱ्यो भन्ने कुरा राख्नुपर्छ। अहिले मूल भनेको हिँडेर आएर बसिरहेको छ कि विषय त्यो छ भनेपछि अब सरकारले त्यसको पहल गर्नु पऱ्यो, सरकारको सिभिल एभिएसनले चाहिँ दुईवटा त्यसलाई चाहिँ फ्याक्टर चाहिँ छुट्याउनु पऱ्यो भनेर जुन माग अहिले पनि भइरहेको छ, त्यो चाहिँ एउटा प्राधिकरण छुट्याउनु पऱ्यो, अर्को सिभिल एभिएसनको जुन काम छ अर्को छुटेर हेर्नु पऱ्यो। सिभिल एभिएसन अथोरिटी भनेको नियमनकारी, विमानस्थल, तालिम संस्था इत्यादि भनेको छुट्टै, यिनीहरूलाई छुट्याइदिनु पऱ्यो। अब अन्तिम सबै के भन्दाखेरि अहिले भगुण्ड चाहिँ सरकारकै खुट्टामा छ, बल गोल गर्ने कि बललाई त्यसै राख्ने भन्ने अब उहाँहरूले विचार गर्ने विषय हो। अब अन्तिममा जाउँ, अब तपाईँहरूको हिमालय एयरलाइन्सले गर्न नसकेको काम गर्नुपर्ने के छ, थप तपाईँहरूलाई के चाहिँ अनुभूति भइरहेछ नेपाली एयरलाइन्समा चाहिँ तपाईँले गर्न नसकेको गर्नलाई चुनौती भएका ती सन्दर्भहरू केही थप छ भने तपाईँले प्रश्न पारिदिनु। अब यो एयरलाइन इन्डस्ट्री भनेको साँच्चै के भन्ने हो भनेदेखि सरकारसँग धेरै भर पर्नुपर्ने उद्योग हो, त्यसमा पनि अब हामी एफडिआई भएको संस्था कम्पनी सरकारमा धेरै कुरामा भर पर्नुपर्छ, एउटा सानो काम गर्नु पऱ्यो भनेदेखि एप्रुभल लिनुपर्छ है। अब नेपालमा के छ भनेदेखि कुरा ठुलो काम सानो, एफडिआई ल्याउनु पऱ्यो भनेर इन्भेस्टमेन्ट समिट चाहिँ हामी गर्छौँ, आइसिका इन्भेस्टमेन्ट जो गरेका छ त्यो कम्पनीलाई हामीले एन्करेज गर्ने, पुस गर्ने, सहजीकरण गर्ने त्यो काममा हामी अगाडि बढ्न सकेका छैन। त्यसले गर्दाखेरि मलाई के लाग्दछ भनेदेखि हामीले
अब अहिले नेपालमा स्थापना भएको हिमालय जस्तो संस्थालाई सहजीकरण गर्यो, सहुलियत प्रदान गर्यो, काम गर्न सजिलो बनाइदियो भनेदेखि त्यसले के गर्छ भनेदेखि अरू लगानीकर्ताहरूलाई एउटा उदाहरणको रूपमा प्रस्तुत गर्न सकिन्छ। हामीले नेपालमा चाहिँ के भन्दाखेरि कुरा होइन, काम हुँदो रहेछ भन्ने गर्न सकिन्छ। अब यहाँ के भन्दाखेरि एकपल्ट के भयो भनेदेखि हामीले सरकारी राजस्व तिर्नुपर्ने, टिआइएलाई पैसा तिर्नुपर्ने, करदातालाई ठुला करदाता कार्यालयलाई पैसा तिर्नुपर्ने, कम्पनीमा नोक्सानी गइरहेछ पैसा छैन, त्यसैले गर्दाखेरि यहाँ हामीले एप्लाई गर्यौँ नेपाल सरकारलाई पैसा। हामीले सरकारी राजस्व तिर्नलाई मात्रै भनेर हामी विदेशी माउ संस्थाबाट चाहिँ नि ऋण लिएर ल्याउँछौँ, त्यो पैसा सरकारलाई तिर्छौँ, कृपया हामीलाई अनुमति पाऊँ भनेर निवेदन दियौँ। सरकारी राजस्व तिर्नलाई हामीले के भन्दा नेपाल सरकारबाट स्वीकृति पाउन सकेनौँ विदेशी लगानी ल्याएर। अब त्यो स्थिति छ हाम्रो। भनेपछि जबसम्म नेपाल सरकारले यो एफडिआई भएको संस्थाहरूलाई नेपालकै कम्पनी हो, हामीले यिनीहरूलाई के भन्दा भेदभाव गर्नु हुँदैन, यिनीहरूलाई हामीले के भन्दा सहजीकरण गरिदिनुपर्छ, यिनीहरूलाई काम गर्ने अवसर दिनुपर्छ, र खासै गरी एयरलाइन इन्डस्ट्री, इन्टरनेसनल एयरलाइन इन्डस्ट्री जुन चाहिँ के भन्दाखेरि साह्रै जोखिमयुक्त व्यवसाय हो, त्यसलाई हामीले के भन्दाखेरि सपोर्ट गर्न सक्यो भनेदेखि अन्य खालको लगानीहरूमा पनि धेरै वैदेशिक लगानी आउन सक्छ, देशको विकासमा, आर्थिक विकासमा यसले टेवा पुर्याउन सक्छ भन्ने त्यो ओपन आई कन्सेप्ट बिगर पिक्चर लिएर हेर्न सक्यो भनेदेखि नेपालमा एभिएसन पनि राम्रो हुन्छ, नेपालमा अरू पनि लगानी अर्थ एभिएसनमा आउला र अन्य क्षेत्रमा पनि वैदेशिक लगानी आउनलाई सहयोग गर्छ। अहिले कम्पनीको स्थिति चाहिँ के छ, वित्तीय स्थिति, नाफामा घाटामा कस्तो? अहिले हामी अहिलेसम्म नोक्सानीमूलक संस्था हो, तर हामी प्रगतिवादी संस्था हो, प्रगतिमूलक छ। हस्, समय सम्मको लागि धन्यवाद सर। हस्, थ्याङ्क यू। Thank you.